तत्काल सरकार नछाड्ने राष्ट्रिय स्वतन्त्र पार्टीको घोषणा। गृहमन्त्री बारे निर्णय लिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई राष्ट्रिय स्वतन्त्र पार्टीले दियो 2 दिनको समय सीमा। विश्वास पाएको 1 महिना नबित्दै प्रधानमन्त्री प्रचण्डमाथि अविश्वास। रवि लामिछानेका कारण विवादमा राष्ट्रिय स्वतन्त्र पार्टी फुट्न सक्ने। नेकपा माओवादी केन्द्रको स्थायी कमिटीको बैठक आज पनि बस्दै। जनचासो छोडेर गल्पासो रोज्दै केपी शर्मा ओली प्रचण्ड र रवि। राष्ट्रिय स्वतन्त्र पार्टीले धैर्य गर्नुपर्ने नेकपा माओवादी केन्द्रको निर्णय। मैले बुझेसम्म राष्ट्रिय स्वतन्त्र पार्टीले समर्थन फिर्ता नलिने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्ति। दोस्रो चरणको बन्द प्रशिक्षणका लागि सन्दीप लामिछानेसहित 20 खेलाडीको नाम भयो घोषणा। सन्दीप लामिछानेलाई थुनामा राख्न माग गरिएको निवेदनमा आज सुनवाई हुँदै फरार सांसद कोइली विरुद्ध डिफ्युज नोटिसको तयारी गर्दै प्रहरी। के हुँदैछ तर कहाँ छन् यसबारे सम्पूर्ण जानकारी। बाँकीबाट पक्राउ परेका सांसद चौधरी धनगढी जिपर्कामा। गृहमन्त्री राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिने सहमति हो, कसलाई पठाउँछ उसको कुरा भएको अध्यक्ष केपी शर्मा ओलीको अभिव्यक्ति। प्रमुख दलहरूबीच सहमतिको विकल्प नभएको डाक्टर बाबुराम भट्टराईको अभिव्यक्ति। पार्टी बैठकमा प्रधानमन्त्री प्रचण्ड राष्ट्रिय स्वतन्त्र पार्टीले गृह नभई हुन्न भनेर अप्ठ्यारोमा पार्यो। सरकारसँग नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठ भइन् आक्रोशित। पूर्व सहमति अनुसार गृह मन्त्रालय राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै दिनुपर्ने केपी शर्मा ओली अडान। र रवि लामिछानेलाई न्याय दिनुपर्ने भन्दै जुम्लामा एकजनाले गरे आत्महत्याको प्रयास। 9 किलो सुनसहित त्रिभुवन विमानस्थलबाट एकजना पक्राउ। अपराध काण्डमा तानिँदै सांसद र नेता केही पक्राउ, केही फरार सूचीमा। सरकारलाई दिएको समर्थन फिर्ता लिने उपेन्द्र यादवको पनि चेतावनी। आखिर के हुँदैछ त सरकारमा यसबारे सम्पूर्ण जानकारी। सांसद चौधरी पक्राउ परेकाले सत्तारूढ दल गठबन्धनमा तरङ्ग। सुदूरपश्चिम सरकार सङ्कटमा। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा तपाईहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भाइ जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन राष्ट्रिय स्वतन्त्र पार्टीले तत्काल सरकार नछाड्ने घोषणा गरेको छ। पार्टीको केन्द्रीय कार्य समिति र संसदीय दलको 4 घण्टा बसेको संयुक्त बैठकले 2 दिनदेखि 2 दिन पर्खिने निर्णय गरेको हो। यस्तै सरकारलाई मार्गदर्शन गर्न भनेको उच्चस्तरीय संयन्त्रको बैठक बोलाउन माग गर्ने निर्णय भएको राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मुकुल ढकालले जानकारी दिएका छन्। बैठक बस्नु अघि प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सभापति रवि लामिछानेलाई फोन गरेका थिए। उनीहरू दुवैजनाले 2 दिनको समय मागेको प्रवक्ता ढकालको भनाइरहेको छ। बैठकमा अहिलेसम्म बोलेका अधिकांश केन्द्रीय सदस्य र सांसदहरूले हतारिएर सरकारबाट बाहिर नहुने धारणा राखेको बताइएको छ। माघ 13 गते नागरिकताको मुद्दा अदालतको फैसलाले उपप्रधानमन्त्री सहित गृहमन्त्री रहेका रवि लामिछानेले पद गुमाएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीले गृहमन्त्रीमा माग गरेको अवस्थामा अन्ततः उनले सरकारबाटै छोड्न सक्ने निर्णय गर्न थालेको बताइएको छ। यद्यपि सरकारलाई भने 2 दिनको टाइम दिने घोषणा गरेको हो। राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाले गृह मन्त्रालयको जिम्मेवारी कसलाई दिने भन्ने विषयमा निर्णय लिन सरकारलाई 2 दिनको समय सीमा दिएको बताइएको हो। पार्टी कार्यालय वसुन्धरामा बिहिबार बसेको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै पार्टीका प्रवक्ता डाक्टर मुकुल ढकालले यस्तो जानकारी दिएका छन्। आफूहरू बैठक बसिरहँदा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले फोन गरेर गृह मन्त्रालयबारे निर्णय लिन 2 दिनको समय दिन माग गरेको भन्दै 2 दिन कुर्नुपर्ने निर्णय भएको उनले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले समेत सम्मिलित सत्तारूढ दल गठबन्धन दलको उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठक समेत नबसिरहेको अवस्थामा उक्त संयन्त्रको बैठक समेत बसेर आवश्यक निर्णय लिने बारे दुवै नेताले जानकारी गराएको आफूहरूले 2 दिन कुर्न लागेको बताएका हुन्।
यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीले आफू गृह मन्त्रालय नै चाहिने बताएको छ। पार्टी सभापति रवि लामिछानेलाई नै गृह मन्त्रालयमा पठाउने वा अन्य नेतालाई पठाउने भन्ने बारे भने पार्टीले पछि बैठक बसेर निर्णय लिने बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले आजको बैठककै क्रममा सत्ता साझेदार दल राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलसँग पनि कुराकानी भएको बताएका हुन्। राजेन्द्र लिङ्गदेलले पनि आफूहरूलाई केही समय कुरेर निर्णय लिन सुझाव दिएको उनले बताएका छन्। नागरिकता विवादमा मुछेका रवि लामिछानेको मुद्दाको फैसलाको पूर्णपाठ नआउँदासम्म रवि लामिछानेलाई गृहमन्त्री बनाउन नमिल्ने भन्दै प्रधानमन्त्री प्रचण्डले अडान लिएका थिए। तर नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले भने रवि लामिछानेलाई गृहमन्त्री दिनुपर्ने बताउँदै आएका थिए। गृह मन्त्रालय नपाएपछि आफूहरू सरकारबाट बाहिरिन सक्ने भन्दै पार्टी सभापति रवि लामिछानेले बिहिबार सामाजिक सञ्जाल फेसबुकमा समेत स्ट्याटस लेखेका थिए। बिहिबारको बैठकपछि प्रवक्ता मुकुल ढकालले राष्ट्रिय स्वतन्त्र पार्टीले गृह कुनै पनि हालतमा नछोड्ने बताएका छन्। दर्शक महानुभावहरू, अन्ततः रवि लामिछानेको पार्टीमा फुटको सङ्केत समेत देखिएको बताइएको छ। दर्शकबिन, यसैबीच यता विश्वासको मत पाएको 1 महिना नबित्दै प्रधानमन्त्री प्रचण्डमाथि अविश्वास बढेको छ। विश्वासको मत पाएको 1 महिना नपुग्दै गृहमन्त्री विहीन बनेको 7 दलीय सत्तारूढ दल गठबन्धनमा अविश्वास बढेको छ। सत्तारूढ दल गठबन्धनमा आबद्ध राष्ट्रिय स्वतन्त्र पार्टी, जनता समाजवादी पार्टी, जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डप्रति अविश्वास बढाएका छन्। नेपाली नागरिकता पुनः प्राप्तिको प्रक्रिया पुरा नगरेको भन्दै सर्वोच्च अदालतले सांसद र मन्त्री पद नरहने निर्णय गरेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पुनः नागरिकता प्राप्त प्रमाणपत्र लिएर गृह मन्त्रालयका लागि दौडधुपमा लागेका थिए। उनले गृह मन्त्रालय आफैले पाउनुपर्ने अडान राख्दै प्रधानमन्त्री प्रचण्डलाई सरकार छाड्ने चेतावनी समेत दिएको अवस्थामा उनले नपाएको अवस्था रहेको छ। गैर सांसदलाई पुनः मन्त्री दिन नसकिने तर्कसहित नेकपा माओवादीले गृह मन्त्रालय आफैले राख्ने बताएसँगै रवि लामिछाने गृह मन्त्रालयकै लागि भौतारिँदै नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली कहाँ पुगेका थिए। ओलीले गठबन्धनमा गत पुस 10 मा भएको सहमति अनुसार गृह मन्त्रालय राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै दिनुपर्ने र रवि लामिछाने नै गृहमन्त्री हुनुपर्ने दावी गर्दै आएका छन्। रविको सांसद र मन्त्री दुवै पद खारेजी हुने फैसला गरेपछि विगत 1 सातादेखि मन्त्रीविहीन भएको गृह मन्त्रालय प्रधानमन्त्री प्रचण्डले नै सम्हालेका छन्। दर्शक महानुभावहरू, अन्ततः विश्वासको मत पाएको 1 महिना नबित्दै प्रधानमन्त्री प्रचण्डमाथि अविश्वास बढेको छ। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठक आज पनि बस्दैछ। पार्टी कार्यालय पेरिस डाँडामा दिउँसो 3 बजे बस्ने बैठकमा पछिल्लो राजनीतिक घटनाक्रम, गृह मन्त्रालय लगायतका विषयमा छलफल हुने बताइएको छ। यसअघि बिहिबार पार्टी कार्यालय कोटेश्वर पेरिस डाँडामा बसेको बैठकमा पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिनुदेखि सरकारबाटै बाहिरिनेसम्मको परिस्थिति बनेको समेत जानकारी दिएका थिए। यता गृह मन्त्रालय नपाउने पछि सरकारबाट हट्ने सम्मको कुरा गरेको राष्ट्रिय स्वतन्त्र पार्टीले 2 दिनसम्म पर्खिने निर्णय गरेको छ। यसैबीच बिहिबारै बसेको राष्ट्रिय स्वतन्त्र पार्टीको बैठकले 2 दिनपछि सरकारमा सहभागी हुने या नहुने बारे ठोस निर्णय लिने निष्कर्ष निकालेको छ। यता अध्यक्ष प्रधानमन्त्री प्रचण्डले रविको मुद्दाको अन्तिम टुङ्गो नलागेसम्म नै गृह मन्त्रालयमा फर्काउन नसकिने अडान लिँदै आएका छन्। तर सत्ता साझेदार दल नेकपा एमालेले भने गृह मन्त्रालय रवि लामिछानेलाई दिनुपर्ने बताउँदै आएको छ। दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको नागरिकता विषयमा सर्वोच्च अदालतले गरेको मुद्दाको फैसलाको पूर्णपाठ नआएसम्म उसले धैर्य गर्नुपर्ने नेकपा माओवादी केन्द्रले निष्कर्ष निकालेको छ। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बिहिबार बसेको स्थायी कमिटीको बैठकबारे जानकारी दिँदै केन्द्रका प्रवक्ता कृष्णबहादुर महराले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेले नागरिकता सम्बन्धी फैसलाको पूर्णपाठ नआउन्जेलसम्म फेरि गृहमन्त्री हुनेबारे धैर्य गर्नुपर्ने विषयमा पार्टीमा छलफल भएको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले धैर्यता गर्नुपर्छ, किनभने मुद्दाको पूर्णपाठ आएको छैन, मुद्दा सकिएको पनि छैन, मन्त्रीमण्डलमा के गर्ने भन्ने विषयमा पनि निर्णय गर्न बाँकी नै छ। उपाध्यक्ष महराले भने सो विषयमा उहाँका भनाइ आएका छन्, तर त्यो भनाइले सत्ता साझेदार दलबीच कुनै समस्या पैदा नभएको बताइएको छ। सरकारमा रहने वा सरकारबाट बाहिरिने भन्ने निर्णय राष्ट्रिय स्वतन्त्र पार्टीले अब 2 दिनपछि गर्ने बताइएको छ। दर्शकबिन, यसैबीच यता नेपाल क्रिकेट सङ्घ क्यानले दोस्रो चरणको बन्द प्रशिक्षणका लागि पूर्व कप्तान सन्दीप लामिछानेलाई समेट्दै टिम घोषणा गरेको छ। यसअघिको 28 सदस्यीय टोलीबाट 10 जना हटाउँदै सन्दीप लामिछाने र प्रतीश जीसीलाई समेटेर 20 सदस्यीय टिम घोषणा गरेको हो। नेपाल आइसिसी विश्वकप क्रिकेट
लिग 2 अन्तर्गत स्वदेशमा हुने त्रिकोणात्मक सिरिजको लागि तयार रहेको बताइएको छ। नेपाल, नामिबिया र स्कटल्यान्ड सम्मिलित सिरिज आउँदो फागुन 2 गतेदेखि सुरु हुनेछ। सिरिजको पहिलो खेलमा फेब्रुअरी 14 मा नेपालले नामिबियासँग खेल्नेछ भने यस्तै नेपालको दोस्रो खेलमा स्कटल्यान्डसँग फेब्रुअरी 17 मा खेल्ने बताइएको छ। नेपालले फेब्रुअरी 18 मा नामिबियासँग दोस्रो खेल खेल्नेछ भने स्कटल्यान्डसँग फेब्रुअरी 21 मा पुनः खेल्ने बताइएको छ। यस अघिका 28 जनाको टोलीमा सन्दीप लामिछाने र प्रतिष्ठित थिएनन्। दोस्रो चरणमा कुल 20 खेलाडी राख्दा 2 नयाँ खेलाडी थपिए भने पहिलो चरणमा 10 खेलाडी बाहिरिएका छन्। पोखरामा मङ्गलबार बसेको क्यान बोर्ड बैठकले मुद्दाको किनारा नलाग्दै सन्दीप लामिछानेको निलम्बन फुकुवा गर्ने निर्णय गरेको थियो। नेपाली क्रिकेट टिमका पूर्व कप्तान समेत रहेका सन्दीप लामिछाने गत भदौ 5 गते काठमाडौँ गौशालाको एक होटलमा लगेर नाबालिका किशोरी बलात्कार गरेको आरोपमा लागेपछि क्यानले उनलाई भदौ 23 मा निलम्बन गरेको थियो। त्यसपछि गत असोज 20 गते पक्राउ परेका लामिछाने पूर्वपक्षका लागि थुनमा थिए, तर पाटन उच्च अदालतले गत पुष 28 गते सन्दीप लामिछानेलाई 20 लाख धरोटी राखेर छोड्न आदेश दिएपछि लामिछाने थुनमुक्त भएको बताइएको छ। दर्शकबिन यसैबीच यता नाबालिग बलात्कारको अभियोग लागेका क्रिकेटर सन्दीप लामिछाने पूर्वपक्षको लागि धरोटोमा छोड्ने उच्च अदालतको आदेश बदर गर्न माग गर्दै महाधिवक्ता कार्यालयले सर्वोच्च अदालतमा दिएको निवेदनमाथि आज पहिलो सुनवाई हुने बताइएको छ। मङ्गलबार सन्दीप लामिछानेलाई थुनामा राख्ने मुद्दाको पूर्वपक्ष गर्नुपर्ने माग गर्दै दिएको निवेदनको पेशी शुक्रबार तोकिएको जानकारी आएको महाधिवक्ता कार्यालयका प्रवक्ता सञ्जीव राज रेग्मीले जानकारी दिएका छन्। सन्दीप लामिछानेलाई धरोटीमा छोड्ने उच्च अदालत पाटनको आदेश कानुनी व्यवस्था र सर्वोच्च अदालतले यस्तै प्रकृतिका मुद्दामा थुनचेकबारे गरेको व्याख्याको प्रतिकूल छ भन्ने आधार लिएर बिहिबार निवेदन दिएका थियौँ, रेग्मीले भनेका छन्। आज शुक्रबारलाई पेशी तोकिएको जानकारी अदालतबाट आएको छ। आज सुनाइ भए कैफियत प्रतिवेदन माग्ने आदेश हुन सक्छ। 2 हप्ता अघि उच्च अदालत पाटनले लामिछानेलाई 20 लाख रुपियाँ धरोटी लिएर शर्तसहित छोडेको थियो। मुलुकी अपराध कार्यविधि संहिताको दफा 67 ले 3 वर्षभन्दा बढी कैद सजाय हुने मुद्दामा प्राप्त प्रमाणले कसुर गरेको देखियो भने थुनामा पठाउने स्पष्ट कानुन छ। 16 देखि 18 वर्षसम्मका बालिकामाथि गरिएको ज्यादतीको कसुरमा 12 वर्षसम्म कैद हुन सजाय हुन्छ भने यो मुद्दा पीडितको उमेर 17 वर्ष रहेको बताइएको छ। दर्शक महानुभावहरू, सन्दीप लामिछानेको बारेमा तपाईहरूले के भन्न चाहनुहुन्छ? दर्शकबिन अभिव्यक्ति दिन नभुल्नुहोला। उक्त दफा 67 बाहेकको अवस्थामा मात्र अदालतले अभियुक्तसँग धरोटी वा जमानत लिने वा तारिखमा राख्ने स्पष्ट विधायकी कानुन रहेकोमा थुनाको विकल्प उद्धार हुनुपर्ने भनी आफूलाई प्राप्त अधिकार क्षेत्रभन्दा बाहिर गई विधायकी मनसाय विपरीत अभियुक्तलाई धरोटी माग गर्ने गरिएको उक्त आदेश बेरितको हुँदा बरभागी छ निवेदनमा उल्लेख गरिएको बताइएको छ। दर्शकबिन यसैबीच यता फरार सांसद कोइली विरुद्ध डिफ्युज नोटिसको तयारी गरिएको छ। डिफ्युज नोटिस जारी भए लगतै कोइली पक्राउको सूचना इन्टरपोलको च्यानलभित्र प्रवेश गर्नेछ, जुन सूचना स्वतः इन्टरपोल राष्ट्र सदस्यका प्रत्यक्ष प्रहरी समक्ष प्रवाह हुनेछ, जसबाट राष्ट्र सदस्यका प्रहरीलाई कोइली पक्राउका लागि दबाव पुग्नेछ। देशको सीमाभित्र नरहेका फरार अभियुक्त पक्राउ गर्न प्रहरीले यस्तो अस्त्र प्रयोग गर्ने गरेको छ। दर्शकबिन यसैबीच प्रतिनिधि सभाका फरार सांसद लक्ष्मी महतो कोइली विरुद्ध प्रहरीले डिफ्युज नोटिस जारी गर्ने तयारी गरेको छ, जसका लागि प्रहरीले उनको लोकेसन ट्र्याकिङका लागि तीव्र तुल्याएको छ। सूचना अनुसार कोइली अहिले भारतमा लुकेर बसेका छन्। माताहातका प्रहरी कार्यालयलाई सोही अनुसार सर्कुलेसन गरिसकेको नेपाल प्रहरीले पक्राउका लागि गोप्य रूपमा टोली परिचालन गरेको हो। पक्राउमा सघाउन प्रहरीले भारतीय समकक्षीसँग पनि अनौपचारिक पहल गरिसकेको छ, तर सही लोकेसन खुल्न नसक्दा सफलता हात पर्न सकेको छैन। यही स्थिति केही दिन लम्बियो भने प्रहरीले कोइली विरुद्ध डिफ्युज नोटिस जारी गर्ने जानकारी प्राप्त भएको छ। दर्शकबिन फौजदारी अभियोग लागेका एक सांसद फरार छन्। उनको खोजीमा प्रहरी लागेको छ। उनलाई पक्राउ गर्न आन्तरिक सर्कुलेसन भइसकेको छ। सकेसम्म उनलाई आन्तरिक पहलबाटै पक्राउ पर्ने पक्षमा प्रहरी छ। यदि त्यसो हुन सकेन भने डिफ्युज नोटिस जारी हुनुपर्छ भन्ने बताइएको छ।
दर्शकबिन यसैबीच यता नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले प्रमुख दलहरूबीच सहमतिको विकल्प नभएको बताएका छन्। बिहिबार सामाजिक सञ्जाल मार्फत अध्यक्ष डाक्टर बाबुराम भट्टराईले अहिले कुनै पनि दलले स्पष्ट बहुमत प्राप्त नगरेको सन्दर्भमा प्रमुख दलहरूबीच सहमतिको विकल्प नभएको बताएका छन्। उनले लामो सङ्घर्षबाट प्राप्त सङ्घीय लोकतान्त्रिक गणतन्त्रको ढुङ्गालाई कसैले पनि पुवाल पार्न नहुने बताउँदै ढुङ्गा डुब्दा सबै डुब्ने र देशले ठूलो क्षति बेहोर्ने बताएका छन्। उनले भनेका छन्, लामो सङ्घर्षबाट प्राप्त सङ्घीय लोकतान्त्रिक गणतन्त्रको ढुङ्गालाई कसैले पनि पुवाल पार्ने काम नगरौँ। यो ढुङ्गा डुब्दा हामी सबै त डुब्छौँ। देश र जनताले ठूलो क्षति बेहोर्नु पर्नेछ। कुनै पनि दलले स्पष्ट बहुमत प्राप्त नगरेको सन्दर्भमा प्रमुख दलहरूबीच सहमतिको विकल्प नभएको डाक्टर बाबुराम भट्टराईले बताएका छन्। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टीले गृह मन्त्रालय नभई हुन्न भनेर अप्ठ्यारो पारेको बताएका छन्। बिहिबार पार्टी कार्यालय कोटेश्वरमा केही बेर बसेर स्थगित भएको स्थायी समितिको बैठकले प्रधानमन्त्री प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टीको अडानले सत्तारूढ दल गठबन्धन अप्ठ्यारोमा परेको बताएको एक नेताले जानकारी दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले गृहमन्त्री नभई हुन्न भनेर अप्ठ्यारो पारेको छ। प्रचण्डको भनाइ उद्धृत गर्दै ती नेताले भने, रविलाई गृहमन्त्री दिन सकिने अवस्था छैन। केपी शर्मा ओलीको पनि दबाव छँदैछ। भोलिसम्म हेरौँ भनेर उनले बताएका छन्। नागरिकता प्रकरणका कारण रवि लामिछानेले उप प्रधानमन्त्री तथा गृह मन्त्रालय लगायत गुमाएका थिए। नागरिकता प्रकरणका कारण रवि लामिछानेको उप प्रधानमन्त्री लगायत सबै गुमेपछि यस्तो अवस्था आएको छ। माओवादी केन्द्रका सचिव गणेश शाहले राजनीतिक घटनाक्रमका कारण बैठक एजेन्डामै प्रवेश नगरी भोलि 3 बजेसम्मलाई स्थगित भएको बताएका छन्। यो राजनीतिक विकास के हुन्छ त्यो भोलि हेरेर उनले बताएका छन्। दर्शकबिन यसैबीच यता त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 9 किलो 135 ग्राम सुनसहित एकजना विदेशी नागरिक पक्राउ परेका छन्। त्रिभुवन विमानस्थल भन्सार कार्यालयका प्रवक्ता यमराज पाण्डेका अनुसार दुबईबाट फ्लाइ दुबईको उडान नम्बर F2573बाट गै राति 12 बजे काठमाडौँ अवतरण भएका क्यानेडियन नागरिक सुनसहित पक्राउ परेका छन्। पक्राउ पार्नेमा क्यानेडियाको पासपोर्ट र अबुधाबी बर्थलेस भएका 35 वर्षीय मोहम्मद कलम मोहगोब रहेको बताइएको छ। उनी पहिलोपटक नेपाल आएको पाण्डेको भनाइरहेको छ। उनले शरीरमा पेटी बनाएर 1 किलो 8वटा बिस्कुट आकारको सुन र 1 किलो गोलाकार सुन भेटिएको प्रवक्ता पाण्डेले बताएका छन्। उनलाई पक्राउ गरी अहिले नै गौशाला प्रहरी वृत्तमा राखिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय त्रिभुवन विमानस्थलबाट सुन तस्करी बढेको अवस्था रहेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिनुहोला। दर्शकबिन यसैबीच यता जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले सङ्घीय सरकारलाई दिएको समर्थन फिर्ता लिने चेतावनी दिएका छन्। बिहिबार बिनगञ्जमा आयोजित पार्टीको जिल्ला स्तरीय अगुवा कार्यकर्ता भेटघाट कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष यादवले सरकारलाई दिएको समर्थन फिर्ता लिने चेतावनी दिएका छन्। सरकारमै रहेका दलहरूले सङ्घीयता र समावेशिता जस्ता राजनीतिक उपलब्धि समाप्त गर्ने षड्यन्त्र गरिरहेको भन्दै यादवले भने, यदि सङ्घीयता र समावेशिता विरुद्ध सत्ताधारी दल र मन्त्रीहरू लागिरहेको सरकारलाई दिएको समर्थन फिर्ता लिएर जसपा सडक सङ्घर्षमा उत्रिने बताएका छन्। यसका लागि तयार रहन जसपाका नेता कार्यकर्तालाई उनले निर्देशन पनि दिएका हुन्। मधेस जनविद्रोहकै कारण मुलुकमा सङ्घीयता, समावेशिता, मधेसीको पहिचान जस्ता राजनैतिक उपलब्धि प्राप्त भएका कारण यी उपलब्धि रक्षाका लागि जसपाले जस्तोसुकै कदम पनि चाल्न सक्ने उनले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई इतिहासकै लाचार प्रधानमन्त्रीको संज्ञा पनि यादवले दिएका छन्। उनले भने, सरकारमै रहेका दल र मन्त्रीहरूले सङ्घीयता, समावेशिता र धर्मनिरपेक्षता खारेज गर्ने अभिव्यक्ति दिइरहेका छन्। तर प्रधानमन्त्री प्रचण्डले भने स्पष्टीकरण सोध्छु भनेर लाचारी प्रदर्शन गरिरहेको बताएका छन्। प्रधानमन्त्री भनेको त संविधान विरोधी अभिव्यक्ति दिने मन्त्रीलाई सिधै कारवाही गर्ने पो हो। स्पष्टीकरण सोध्छु भनेर लाचारी प्रदर्शन गर्नु भएको उनले बताएका छन्। प्रतिनिधि सभामा 12 सिट भए पनि राष्ट्रिय राजनीतिमा जसपाको भूमिका महत्त्वपूर्ण रहेको भन्ने नबिर्सिन उनले सत्तारूढ दललाई समेत चेतावनी दिएका छन्। संघीयता, काङ्ग्रेस र कम्युनिस्टहरूको मुद्दा कहिले पनि नरहेको भन्दै यादवले संघीयता समाप्त पार्ने साजिस षड्यन्त्र विफल पार्न जसपा सचेत भएको र आवश्यक परे फेरि आन्दोलनमा
उत्रिन तयार रहेको बताएका छन्। मङ्सिरको निर्वाचनमा देशभित्रकै आन्तरिक र देश बाहिरको बाह्य शक्तिको षड्यन्त्रका बावजुद पनि जसपा राष्ट्रिय दल बन्न सफल भएको जिकिर उनले गर्दै उनले मङ्सिर 4 को निर्वाचनमा एमालेसँग तालमेल गर्ने जसपाको निर्णय सही भएको पनि बताएका छन्। दर्शकबिन यसैबीच यता कैलाली प्रतिनिधि सभा क्षेत्र नम्बर 2 बाट निर्वाचित नागरिक उन्मुक्ति पार्टीका सांसद अरुण कुमार चौधरी पक्राउ परेपछि सत्तारूढ दल गठबन्धनमा खैलाबैला मच्चिएको छ। यो घटनापछि सुदूरपश्चिम प्रदेशको निर्णायक शक्तिका रूपमा रहेको नागरिक उन्मुक्ति सत्तारूढ दल गठबन्धनसँग झनै रिसाएको छ। मुख्यमन्त्री राजेन्द्र सिंह रावललाई विश्वासको मत लिन एक साताको समय छ। उनले अझैसम्म विश्वासको मत लिइसकेका छैनन्। नागरिक उन्मुक्ति पार्टीले संरक्षक समेत रहेका रेशम चौधरीको रिहाईको माग चर्चा गरिरहेका बेला फेरि सांसद चौधरीलाई नियन्त्रणमा लिएपछि सत्ता साझेदार दल उन्मुक्ति तीव्र असन्तुष्टि बनेको छ। प्रतिनिधि सभाका सांसद चौधरीलाई 10 वर्ष अघि ट्र्याक्टर जलाएको मुद्दामा कैलाली जिल्ला अदालतले 6 महिना कैदको फैसला सुनाएको थियो, तर उनले कैद सजाय भुक्तान गरेका थिएनन्। उनलाई बिहिबार प्रहरीले बाँकीबाट नियन्त्रणमा लिएको हो। यसको प्रत्यक्ष असर सुदूरपश्चिम प्रदेश सरकारमा पर्ने देखिएको छ। प्रदेश सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले यस घटनाले झस्किएको बताइएको छ। यसैबीच 27 पुसमा मुख्यमन्त्री नियुक्त भएका एमालेका रावलले अझैसम्म विश्वासको मत लिन नसक्दा यो प्रकरणपछि विश्वासको मतका लागि थप सकस पर्ने देखिएको छ। नागरिक उन्मुक्ति पार्टीको समर्थन बिना विश्वासको मत जुटाउन नसक्ने अवस्थामा रहेको नेकपा एमाले नेतृत्वको सरकार सङ्कटमा परेको छ। रेशम रिहाईको आश्वासन पाए पनि माग सम्बोधनका लागि व्यवहारमा पहल नभएको भन्दै नागरिक उन्मुक्ति पार्टी यसअघिदेखि नै असन्तुष्ट रहेको छ। सत्तारूढ दल गठबन्धनमा तरङ्ग ल्याएको सांसद अरुण कुमार चौधरी पक्राउ प्रकरणले सत्तारूढ दल गठबन्धनसँगको नागरिक उन्मुक्ति पार्टीको अविश्वासको दूरी बढेको झन बताइएको छ। दर्शकबिन यसैबीच रवि लामिछानेलाई न्याय दिनुपर्ने भन्दै जुम्लामा एकजनाले आफ्नै शरीरमा पेट्रोल छर्किएर आत्मदाहको प्रयास गरेका छन्। लगत्तै प्रहरीले उनलाई उद्धार गरेको बताइएको छ। यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई दबाब दिँदै पूर्व सहमति अनुसार गृह मन्त्रालय राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै दिनुपर्ने अडान राखेका छन्। सरकारसँग नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जित श्रेष्ठ निकै आक्रोशित बनेकी छिन् भने यता पार्टीको बैठकमा प्रधानमन्त्री प्रचण्डले ब्रिफिङ गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीले गृह मन्त्रालय नभई हुन्न भनेर अप्ठ्यारो पारेको बताएका छन्। सन्दीप लामिछानेलाई फसाउने खेल सुरु भएको छ। दर्शक महानुभावहरू, उता गृह मन्त्री नपाए रवि लामिछानेले फेरि 2 दिनको अल्टिमेटम सरकारलाई दिएको अवस्था रहेको छ। यसबारे दर्शक महानुभावहरू मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला।